हुन्छ, सर्वप्रथम परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। प्रभुको सेविका रिता बहिनीले असल प्रकारले यसरी सञ्चालन गर्नुभयो। धेरै धन्यवाद। मिठो भाषामा एकदमै व्यवस्थित प्रकारले प्रभुले आफ्नो सेविकाको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। मेरो जीवनको लागि सबैभन्दा उत्तम कुरा परमेश्वरको वचनबाट सिकाउनु अनि त्यसको साथसाथै मानिसहरूलाई प्रभुको बारेमा बताउनु, निराशामा भएकाहरूलाई उत्साहको केही शब्दहरू बोल्नु भन्दा उत्तम कुरा केही पनि छैन। कति मानिसहरूको लागि अनि नयाँ कपडाहरू उत्तम हुन्छ, कति मानिसहरूको लागि अनि विशेष अवसरहरू, विवाहको दिनहरूदेखि लिएर विभिन्न कुराहरू आउँछ, अनि पार्टीको दिनहरूदेखि लिएर विभिन्न कुराहरू आउँछ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरको प्रशंसा भएको होस्। जसरी हाम्रो ब्रदरले मुक्तक भनौँ या गजल भनौँ, त्यसको साथसाथै आराधनाभन्दा अगाडि हाम्रो सानो नानीहरूले एकदमै असल प्रकारले गीतद्वारा प्रभुको महिमा गर्नुभयो। अनि त्यसको साथसाथै लिडिया राईले गाउनुभएको गीतद्वारा पनि प्रभुको छोरीहरूले प्रशंसा गर्नुभयो। तपाईँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। म धेरै जसो भन्ने गर्छु, तपाईँ र हामी संसारको जुन जुन ठाउँमा छौँ त्यही ठाउँमा प्रभुले हामीलाई राख्नु भएको छ, त्यही ठाउँ हाम्रो लागि उत्तम ठाउँ हो। अनि म यो ठाउँमा किन हुनुपर्ने, म यो गर्नुपर्ने, म उसो हुनुपर्ने भन्नुभन्दा पनि यी सबै कुराको लागि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। कारण संसारमा भएका लाखौं करोडौं मानिसहरूको बीचबाट परमेश्वरले तपाईँ र हामीलाई के गर्नुभयो, छान्नुभयो अनि चुन्नुभयो। अनि उहाँको आगमनसम्मै यदि हामी विश्वासयोग्य भयौँ भने प्रभुको घरमा हामी सधैँ एक दिन भेट्नेछौँ। प्रकाश 17को 14मा भनेको छ, छानिएको र चुनिएको अनि विश्वासयोग्य व्यक्तिहरूले त्यो ठाउँमा प्रवेश पाउनेछन्। र हामी पुरानो करारको संक्षिप्त परिचय अन्तर्गत सामुएलको पुस्तकको दोस्रो भाग हामी हेर्न जाँदैछौँ। म बाँकी स्क्रिन सेयर गरिहाल्नेछु। सायद तपाईँहरूले अलिकति बिर्सिनुभयो होला, त्यही कारणले फेरि म छोटकरी रूपमा दोहोऱ्याउँछु। अनि विशेष गरी पहिलो सामुएलको पुस्तकमा सामुएल प्रमुख पात्र भएको कारणले गर्दा यो पुस्तकको नाम चाहिँ के भएको, सामुएल रहन गएको। सामुएलको अर्थ चाहिँ परमेश्वरले सुन्नु भएको छ भन्ने हुन्छ है, याद गर्नुहोस्। सामुएलको अर्थ परमेश्वरले सुन्नु भएको छ। कारण परमेश्वरले 12 वर्षपछि हन्नाको प्रार्थना सुन्नुभयो अनि हन्नाले परम प्रभुको उपस्थितिमा उहाँको छोराको नाम सामुएल राख्नुभयो, जसको अर्थ परमेश्वरले सुन्नु भएको छ। र आत्माको प्रेरणाले सामुएल अगमवक्ताले यो पुस्तक लेखेका हुन् र ईसा पूर्व 1025 देखि 900 को बीचमा। अनि त्यसको साथसाथै हामीले यो पुस्तकमा मुख्य कुराहरू के पाउँछौँ भन्दाखेरि, अनि यो पुस्तकमा कसलाई लेखिएको थियो, विशेष गरी पहिलो कुरा त यहुदीहरूलाई नै लेखिएको थियो। र पनि पुस्तकमा भएको व्याख्या र विवरण अनुसार पक्का गरी निश्चित रूपमा पाठक वर्गहरूको बारेमा उल्लेख गरिएको छैन। त्यसैले पाठक वर्गहरू अनिश्चित छन्। न्यायकर्ता पछि इजरायलको इतिहास बताउन साउल र दाउदको राज्यकालको वर्णन गरिएको छ यो पुस्तकमा। अनि मुख्य विषय के छ, सामुएल, साउल र दाउदको शासनकालको बारेमा छ। प्रियहरू, तपाईँ र हामीले यो गहिराईका कुराहरू बुझ्दैछौँ, सिक्दैछौँ। अनि तपाईँ र हामीले बुझ्नुपर्ने कुराहरू यदि सम्भव भयो भने तपाईँले के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यदि सम्भव भएन, मैले छिटोमा गएँ भने तपाईँले के गर्न सक्नुहुन्छ, स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। प्रमुख अध्याय 15 अनैज्ञाकारिताको कारण साउलको पतन भएको कुरा हामी देख्छौँ। पहिलो सामुएल 15को 22मा बलिदान भन्दा आज्ञा पालन महत्त्वपूर्ण कुरा हो। यो पुस्तकमा जम्मा 31 वटा अध्यायहरू छन्, जम्मा 810 वटा पदहरू छन् अनि जम्मा शब्दहरू 25,048 छन् भने प्रमुख पदहरू पहिलो सामुएल 2 को 30 अनि 3 त्यसपछि 14 को 8 को 11 देखि 15 अनि 25 को 22। म छोटकरी रूपमा जाँदैछु किनकि गएको हप्ता हामीले सिकेको कुराहरू नै हो। यस पुस्तकमा के अरे दोहोऱ्याएर अभिषेक 7 पटक छ भने
तुच्छ 7 पटक यसरी दोहोऱ्याइएको छ यस्ता शब्दहरू। अनि सामेलको पुस्तकको विषयहरूको बारेमा म तपाईहरुको बीचमा सामेलको सेवा कार्य अथवा सेवकाई अनि हामीले हेर्दै जाँदाखेरि अचम्म प्रकारको कुराहरू पाउँछौं। सामुएल एल्काना र हन्नाको छोरा र हन्नाको 12 वर्षसम्मको प्रार्थनाको प्रतिफलबाट परमेश्वरले दिएका छोरा थिए। नयाँ करारमा आउँदाखेरि प्रियहरू येशूको पछि लाग्ने, येशू स्वर्गारोहण हुँदै गर्दा 500 व्यक्तिहरू येशूको पछि लागेका थिए। तर लुका 24 को 49 अनुसार तिमीहरू यही शहरमा पर्खिराख, माथिको परमेश्वर पिताको आज्ञा र माथिको शक्ति नआउन्जेलसम्म तिमीहरू यही शहरमा पर्खिराख भन्ने कुरालाई विश्वास नगरेको कारणले गर्दा 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिन 9 दिनसम्म प्रार्थना गर्दै गर्दाखेरि 500 व्यक्तिहरूबाट घटेर 10औं दिनमा 120 जनाको बीचमा परमेश्वरको आत्मा आउनुभयो। परमेश्वरको आत्मा आउनुभयो। पहिला येशूलाई 3 चोटि इन्कार गर्ने पत्रुसले उद्धार र मुक्तिको बारेमा बताउँदाखेरि प्रियहरू 3000 जनाले विश्वास गरे। परमेश्वरले मण्डलीलाई संरचनामा ल्याउनु भयो। प्रेरितको 2 अध्यायमा प्रेरितको 2 को 42 देखि 47 मा सुरुको मण्डलीमा भएका विशेषताहरूको बारेमा जान्दछौं हामी। अनि पहिलो सामुएल 3 को 4 देखि 10 मा हेर्दाखेरि सामुएल चाहिँ जन्मनुभन्दा पहिला नै अर्पण गरिएका थिए। सानै छँदा परमेश्वरबाट बोलावट पाएका थिए। इजरायलीहरू आत्मिक रूपमा दुष्ट र पतित भइरहेको समयमा परमेश्वरले सामुएललाई चुन्नु भयो। यद्यपि परमेश्वरले सामुएललाई बोलाउनु भयो। बालक हुँदाखेरि एलीको संरक्षणमा सामुएल थिए र अनि 3 चोटि बोलाइसकेपछि अनि सामुएलले एलीलाई सोध्दैछ, गुरु के तपाईले मलाई बोलाउनु भएको? होइन होइन चुप लागेर सुत। अनि दोस्रो पटक के तपाईले मलाई बोलाउनु भएको? होइन होइन चुप लागेर सुत। बल्ल तेस्रो पटक त्यही कुरा आइसकेपछि एलीले के भन्छ, सायद परमेश्वरले तिमीलाई बोलाउँदै हुनुहुन्छ अनि तिमीले भन प्रभु म यही छु। हेर्नुस् त एउटा पुजारी व्यक्ति थिए एलीले पनि परमेश्वरको आवाजलाई सुन्न नसक्ने एकदमै खराब अवस्थामा थिए। पुजारीहरू आफ्नो कार्यमा असफल भएका थिए। एलीको छोराहरूले चाहिँ अनि त्यो उम्लिराखेको मासुबाट नै आफ्नो भागहरू झिकेर लान्थे परमेश्वरलाई नचढाइकन। त्यतिखेर परमेश्वरलाई चढाउने अवस्था हुन्थ्यो। मानिसहरू आराधना र पवित्र स्थानलाई तुच्छ सम्झन्थे। उनीहरूको धार्मिक सामाजिक र नैतिक स्थिति धेरै खराब भइसकेको थियो। त्यस्तो विषम कठिन अवस्थामा परमेश्वरले सामुएलले अन्तिम न्यायकर्ता र अगमवक्ताको रूपमा कार्यभार सम्हालेको कुराहरू पाउँछौँ। 3टा महत्त्वपूर्ण कुरा। सामुएल न्यायकर्ता थिए, सामुएल अगमवक्ता थिए र सामुएल पुजारी पनि थिए। प्रिय 3वटा भूमिकामा हामी नयाँ करारमा आयो भने येशू के हुनुहुन्छ? पुजारी पनि, प्रधान पुजारी हुनुहुन्छ। येशू अगमवक्ता पनि हुनुहुन्छ। येशू एक दिन उहाँको दोस्रो आगमन हुँदाखेरि संसारको न्याय गर्नको लागि न्यायकर्ताको रूपमा आउनुहुनेछ। प्रतीकात्मक रूपमा एकदमै यो गहिरो वचनको सन्दर्भमा हामी बुझ्छौं। सामुएल विभिन्न ठाउँमा गएर मानिसहरूले के गरिराखेका छन्, कसले खराब गर्दैछ, कसले असल गर्दैछ भन्ने बारेमा उनीहरूको बीचमा न्याय गर्ने काम गर्थे। अनि उनको सन्देशद्वारा मानिसहरूले पश्चाताप गरे, इजरायलमा जागृति आयो, उनीहरूले गुमाएको आशिष पुनः प्राप्त गरे। प्रियहरू, सामुएलले सेवकाईको अन्तरालमा विश्वासयोग्य बनेर परमेश्वरलाई पहिलो स्थान दिए र इजरायललाई आत्मिक रूपमा पुनः स्थापित गर्नको लागि धेरै ठुलो भूमिका खेले। हेर्नुहोस्, परमेश्वरले यस्तो कि इजरायलीहरू पतित भइसकेको अवस्थामा आत्मिक रूपमा गिरिसकेका थिए उनीहरू। त्यो भएको कारणले गर्दा यस्तो समयमा परमेश्वरले सामुएल अगमवक्तालाई खडा गर्नुभयो। यस्तो अगमवक्ता जसले सधैँ परमेश्वरलाई पहिलो स्थान दिए। प्रियहरू, अनि प्रभावकारी अगमवक्ता, साहसी, प्रार्थना गर्ने, मोसा र येशू पछिका महान अगुवा थिए। अनि अब चाहिँ आज एक्ज्याक्टली आज तपाईँ र हामीले सिक्नुपर्ने कुरा साउलको राज्यकालको बारेमा हामी सिक्दै गर्दा, साउल किसका छोरा, जुन कुरा पहिलो सामुएल 9 को 1 र 2 र इजरायलको पहिलो राजा थिए। वास्तवमा साउललाई मानिसहरूले
इजरायलका पतित भइसकेका मानिसले ओ परमेश्वर तपाईँ हाम्रो राजा हुनुहुन्न, अब हामीलाई फिजिकल रूपमा राजा चाहिन्छ भनेर किचकिच गनगन गरेको कारणले वास्तवमा परमेश्वरको चाहना थिएन। इजरायलमा राजालाई सामेल वक्ताले अभिषेक नगर्नुभन्दा अगाडि परमेश्वर नै इजरायलीहरूको लागि राजा हुनुहुन्थ्यो। सामेलका छोराहरूको दुष्टता, सामेल होइन, माफ गर्नुहोस्, एलीका छोराहरूको है, यो सामेलको होइन, एलीका छोराहरूको दुष्टता र असफलताको कारण इजरायलले राजा माग गरेका थिए। अनि एलीका छोराहरूले त्यहाँ एकदमै दुष्टताको काम गरे। साउल राजामा अभिषेक भएपछि न्यायकर्ताको अन्त भयो र इजरायलमा एउटा नयाँ अध्यायको सुरुवात भयो। सामेल होइन, यो एलीका छोराहरू। सुरुमा साउलको शासन प्रणाली प्रभावशाली थियो किनभने उनी कार्यकुशल थिए। कठिन परिस्थिति र सङ्कटको समयमा पनि संयम र धैर्यता साथ कार्य गरेका थिए। सुरुमा साउल गलत थिएनन्, खराब थिएनन्। साउल एकदमै कार्यकुशल, राम्रो काम गर्ने व्यक्ति थिए। तर के भयो, पछि समस्या आयो प्रियहरू। साउलको सल्लाह र मार्गदर्शनको कारण इजरायलीहरूले धेरै शत्रुहरूमाथि विजय हासिल पनि गरेका थिए। साउल र इजरायलीहरूको दुष्टताको कारण सामुएलले चेतावनी दिँदै पनि तिनले आज्ञा पालन नगरेकोले परमेश्वरले साउललाई राजपदबाट बर्खास्त गरिदिनु भयो। वास्तवमा राजा साउललाई बर्खास्त हटाउने व्यक्ति स्वयं परमेश्वर नै हुनुहुन्छ। त्यसैले जीवनमा म तपाईहरुलाई यो समय याद गराउन चाहन्छु। हामी अघि 30 जना थियौं, घटेर 25 मा पुगेका छौं र याद गर्नुहोस्, जति जना छौं त्यसमा समस्या छैन। जब परमेश्वरले तपाईं र हामीलाई कुनै भूमिका दिनुहुन्छ, फर एक्जाम्पल उदाहरणको लागि यदि परमेश्वरले तपाईलाई कुनै सेवाको लागि बोलाउनु भएको छ तर तपाईले मैले अटेरी गरेर अर्कै काम गर्न थाल्यो भने त्यतिखेर परमेश्वरको उपस्थिति तपाईं र मेरो जीवनबाट हटेर जान्छ। परमेश्वरले तपाईं र हामीलाई किक आउट गर्न सक्नुहुन्छ। परमेश्वरले इजरायललाई शासन गर्नलाई साउललाई राजा नियुक्त गर्नु भएको थियो। साउलको के गल्ती थियो र अन्तिममा साउलको यस्तो प्रकारले अन्त्य भयो, उनी आफ्नै तरबारमा उनीएर आत्महत्या गरेर मरे। प्रिय साउल राजालाई परमेश्वरले के गर्नु भएको थियो, राजाको भूमिकामा दिनुभएको थियो। तर के गरे थाहा छ, सामुएल अगमवक्ता केही छिन ढिलो आएका कारणले गर्दा साउल राजाले आफैले बलिदान गरे ताकि राजाले गर्ने काम थिएन, पुजारी सामुएल अगमवक्ताले गर्ने काम साउल राजाले गरेको कारणले गर्दाखेरि परमेश्वरले बर्खास्त किक आउट गर्नुभयो। सुरुमा साउल नम्र थियो तर पछि ईर्ष्या, घृणा, तितोपना, क्रूरता जस्ता गुणहरू उनमा प्रवेश गरे। अन्धविश्वास, स्वेच्छामा चल्ने, अनाज्ञाकारी अन्धविश्वास, त्यहाँनिर एउटा मृत मरेको आत्मालाई पनि बोलाउने कुराहरू गरेका छन्। अन्तमा के गरे, आफ्नै तरबारमा उनीएर आत्महत्या गरेर मरेका छन्। प्रियहरू, यदि परमेश्वरले तपाईलाई स्टेप फरवार्ड कुनै कुरा गर्नको लागि निर्देशन दिनुभयो, यदि तपाईँ र म अटेरी भएर त्यो नगरेर हामीलाई जे कुरा सजिलो लाग्छ त्यो गर्यो भने तपाईँ र मेरो विनाश हुन सुरु हुन्छ। प्रिय, त्यही कारणले गर्दा परमेश्वरले जुन काम गर्नको लागि, जुन भूमिकाको लागि हामीलाई दिनु भएको छ, त्यही भूमिका हामीले नम्रताका साथ, धन्यवादका साथ हामीले गर्नै पर्छ। प्रियहरू, त्यही कारणले गर्दा यो ठुलो ग्रेट लेसन छ, यहाँनिर एकदम ठुलो लेसन छ, ठुलो पाठ छ। अनि हामी चाहिँ ओभरभ्यू, हामी संक्षिप्त परिचयको बारेमा सिक्दै गरेको कारणले गर्दा व्याख्या गर्नको लागि हामीसँग पर्याप्त समय छैन। अनि दाउदको राज्यकाल, ईशैका कान्छा छोरा, पहिलो सामुएल 16:10 देखि 12, परमेश्वरले रुचाउनु भएको मानिस 13:14, इजरायलका सबैभन्दा महान साउललाई राजाबाट बर्खास्त गरेपछि शमूएलले अभिषेक गरेका इजरायलका दोस्रो राजा थिए। र यही राजा दाउदको समयमा इजरायलमा एकदमै उन्नति र प्रगति भयो। गोल्डन समयमा, गोल्डन युगमा थिए, एकदमै सुनौलो युगमा। साउल जीवित रहन्जेल राजाको रूपमा काम गर्न नसक्नु, साउलको ईर्ष्या र रिसको कारण दाउदको हत्या गर्न चाहनु, दाउद साउलबाट बचेर भाग्ने र लुक्नु, साउलले दाउदलाई धेरै पटक मार्ने प्रयास गरे तापनि परमेश्वरले बचाउनु भयो। किनकि दाउदलाई परमेश्वरले के गर्नुभएको थियो, नियुक्त गर्नुभएको व्यक्ति। जब सामुएल अगमवक्ताले दाउदलाई राजामा नियुक्त गर्दा दाउद फुच्चे सानो केटो थिए र अनि दाउदका दाइहरू इजरायलीहरूको सेनामा थिए। एकदमै खाइलाग्दो, रापिलो, एकदमै हेर्दाखेरि पनि एकदमै खाइलाग्दो ज्यान भएका व्यक्तिहरू थिए। तर सबैजनालाई
सामुएल अगमवक्ताको अगाडि ल्याइसकेपछि सामुएलले के भन्दैछन्, के तपाईँको अर्को कुनै छोरा छैन? ओ इसैले भन्छ छोरा छ, तर त्यसको त के कुरा गर्नु, ऊ जङ्गलमा भेडा चराइराखेको छ। अनि सामुएल अगमवक्ताले के भन्नुहुन्छ प्रियहरू, हो त्यसैलाई ल्याऊ। अनि परमेश्वरले भन्नुहुन्छ सामुएल, हो परमेश्वरले चाहनु भएको व्यक्ति यही हो। त्यही कारणले मानिसहरूले रूपहरू, रङ्गहरू, रुपियाँ पैसाहरू, धन सम्पत्तिहरू, विभिन्न कुराहरू हेरेर विचार गर्छन्, तर परमेश्वरले हाम्रो हृदयलाई हेरेर विचार गर्नुहुन्छ प्रियहरू। अनि साउलको मृत्युपछि दाउदले 40 वर्षसम्म राज्य गरे। सुरुमा यहुदामा 7 वर्ष 6 महिना राज्य गरे। त्यसपछि त्यतिखेर हेब्रोन राजधानी थियो, पछि यरुशलेम राजधानी बनाएर पुरै इस्रायलमा 33 वर्ष राज्य गरे। अनि दाउद इस्रायलमा मात्र महान राजा नभएर संसारभरिकै इतिहासमा प्रसिद्ध र येशू ख्रीष्टको प्रसिद्ध पुर्खा बन्नुभयो। तपाईलाई अनौठो लाग्न सक्छ, नयाँ करारमा उहाँको बारेमा 58 पटक र सम्पूर्ण पवित्र शास्त्र बाइबलमा 1032 पटक भन्दा बढी उल्लेख गरिएको छ। म तपाईलाई प्रश्न सोध्न चाहन्छु अनि तपाईले अर्को हप्ता सम्भव भयो भने उत्तर दिनुहोस्। त्यसो भए बाइबलमा येशूको नाम कति पटक उल्लेख गरिएको छ? येशूको नाम कति पटक उल्लेख गरिएको छ? यो तपाईहरुको लागि जीके जनरल नलेज। अचम्मको कुरा, नयाँ करारमा उहाँको बारेमा 58 पटक छ भने पवित्र धर्मशास्त्र बाइबल 1032 बाट 58 घटाउनुहोस्, त्यति पटक पुरानो करारमा उल्लेख गरिएको छ। एकदमै अचम्म प्रकारको। एकजनाले पढ्नुहोस् त, म तपाईलाई पढ्ने मौका दिन्छु। प्रेरित 13 को 22 पद एकजनाले पढ्नुहोस् त। तपाईले म्युटलाई अनम्युट गरेर प्रेरित 13 को 22 पद पढिदिनुहोस् यो समय। प्रेरितको पुस्तक 13 को 22 पद। प्रेरितको पुस्तक 13 अध्यायको 22 पद। हुन्छ सर, म पढ्दिन्छु। उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यशायाको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाए, जसले मेरो सबै इच्छा पूरा गर्नेछ। हेर्नुहोस्, ईशैको घरानाको दाउदलाई मैले मेरो हृदय अनुसारको व्यक्ति पाएँ। प्रियहरू, तपाईले उत्पत्तिदेखि प्रकाशसम्म अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। बाइबल भरि एकजनालाई, जस्ट one person, एकजनालाई मात्रै परमेश्वरले मेरो हृदय अनुसारको व्यक्ति पाए भन्नुभएको छ। सुन्दै हुनुहुन्छ? त्यसो भए दाउद र परमेश्वरसँगको त नजिकता कस्तो थियो होला, कति इन्टिमेट रिलेशनशिप थियो होला, कति नजिकको सम्बन्ध थियो होला। तपाईले अब आफै विचार गर्नुहोस्। ईशैको छोरा, ईशैको घरानाको दाउदलाई मैले मेरो हृदय अनुसारको व्यक्ति पाएँ। कति परमेश्वरलाई प्रेम गर्ने व्यक्ति। अनि दाउदले यति धेरै भजन संग्रह लेखेका छन् प्रियहरू। थुप्रै 70 भन्दा 72 वटा भजन संग्रह दाउदले लेखेका छन्। अनि दाउदले एक ठाउँमा कसरी प्रार्थना गर्छन्, म जिन्दगीभरि परम प्रभुको उपस्थितिमा रहन पाऊँ, उहाँको मन्दिरको ढोके भएर बस्न पाऊँ। अचम्म प्रकारको कुराहरू हामी पाउँछौँ। दाउद आत्माले भरपूर थिए, 16 को 13, संगीतकार थिए, 16 को 14 देखि 23, साहसी योद्धा थिए, 5 को 7, 16 को 18, 19 को 31, 58 सफल सेनापति थिए, 6 को 1 देखि 11, 25 को 5 देखि 7, पहिलो इतिहास 15 को 1 देखि 19, 24 को 1 देखि 15, 26 को 1 देखि 20 थिए। परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। तर दोस्रो सामुएल 11 र 12 अध्यायमा साउलले एकदमै घिनलाग्दो पाप गर्छन्। तर पाप गरेपछि साँचो पश्चाताप गरे, जुन कुरा भजन संग्रह हामी 21 मा पाउँछौँ। ओके, यसको बारेमा म अन्तिममा निचोडमा केही कुरा बताउने छु। अहिले सामुएलको पुस्तकको छोटकरी रूपरेखा। पहिलो सामुएल 1 र 2 अध्यायमा सामुएलको जन्म र बोलावट, पहिलो सामुएल 3 देखि 7 अध्यायमा फलिस्तीहरूसँग युद्ध, पहिलो सामुएल 8 देखि 14 अध्यायमा साउलको राजा अभिषेक, पहिलो सामुएल 15 अध्यायमा अमालेकीहरूसँग युद्ध र साउलको अनाज्ञाकारिता, पहिलो सामुएल 16 देखि 18 अध्याय दाउदलाई राजा अभिषेक, अनि पहिलो सामुएल 19 देखि 25 अध्यायमा दाउद र जनाथनको बारेमा हामी देख्छौँ। अनि पहिलो सामुएल 25 अध्यायमा सामुएलको मृत्यु र दाउदको अबिगेलसँग विवाह, पहिलो सामुएल 26 देखि 30 अध्यायमा साउलको पतन, पहिलो सामुएल 31 अध्यायमा साउलको पराजय र मृत्यु भएको छ।
अब म तपाईहरुको बीचमा निचुडको रूपमा जान चाहन्छु। पहिलो सामुएलको पुस्तकले नेतृत्व परिवर्तन न्यायकर्तादेखि राजासम्मको विवरण पाइन्छ। त्यतिखेरसम्म मानिसहरू परमेश्वरको अधिकार र नियन्त्रणमा थिए, न्यायकर्ता भन्दाको अगाडिको समयसम्म। तर यस पुस्तकबाट अगाडि राजाहरूको अधीनमा इजरायललाई राम्रो लाग्यो। परमेश्वरलाई राम्रो लागेर इजरायलीहरूलाई होइन, तर इजरायलीहरूलाई राजाहरूको अधीनमा बस्न राम्रो लागेको कारणले गर्दा ओ प्रभु अब हामीलाई राजा चाहिन्छ, ओ प्रभु हामीलाई राजा चाहिन्छ अनि गनगन गरेको कारणले गर्दा पनि परमेश्वरले त्यो प्रबन्ध गरिदिनु भयो। यस पुस्तकमा विशेष गरी सामुएल, साउल र दाउदको शासनकालको वर्णन पाइन्छ। ओके, अब म तपाईहरुको बीचमा एप्लिकेसनमा केही महत्त्वपूर्ण कुरा, एक दुईवटा कुराहरू बताउँदै गर्दाखेरि तपाईँ र हामीले तीनटा महत्त्वपूर्ण, म अब निचोडको रूपमा एप्लिकेसन हामीले जीवनमा कसरी लागू गर्ने। पहिलो सामुएलको पहिलो अध्यायमा जब हामी निरन्तर प्रार्थना गर्छौं, परमेश्वरले उत्तर दिनुहुन्छ। हन्ना 12 वर्षसम्म प्रार्थना गर्दा थाकिनन्। कतिजना दिदीबहिनीहरू तपाईहरु हुनुहुन्छ, तपाई र दाजुभाइहरू हुनुहुन्छ। हामीले कुनै कुरा प्राप्त गर्नको लागि निरन्तर प्रार्थना गरिरहन पर्छ। म तपाईहरु सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्। मैले केही समय अगाडि तपाईहरुको बीचमा प्रार्थनाको विषय राखेको थिएँ, किनकि मैले जुन मोटरसाइकल चलाइराखेको थिएँ 47-48 हजार किलोमिटर कुदिसकेको मोटरसाइकल, तर जब म मेन रोडमा हाइवेमा जान्छु अनि अचानक स्टार्ट बन्द हुन्छ, धेरै पटक एक्सिडेन्टबाट जोगियो। र मैले मेरो साथी पास्टर साथीसँग प्रार्थना पनि गरेँ, सल्लाह पनि गरेँ। तर हिजो मात्रै परमेश्वरलाई महिमा भएको होस्, मैले धन्नै 1 लाख जति मैले तिर्नु पर्ने छ, तर मैले ब्याज तिर्नु पर्दैन। तर मलाई विश्वास छ परमेश्वर भलो हुनुहुन्छ। तपाईहरु सबैजनाको प्रार्थनाको लागि धन्यवाद। मैले किन यो कुरा ल्याउँदै छु? हन्नाले 12 वर्षसम्म प्रार्थना गरिसकेपछि उसलाई यस्तो कष्ट र वेदना भयो। तपाईहरु धेरैजना अविवाहित हुनुहुन्छ र कतिजना तपाईहरु विवाहित हुनुहुन्छ। यदि विवाहित स्त्रीले नानी धेरै वर्षसम्म नानी जन्माएन भने हाम्रो यस्तो समाज छ कि यस्तो खोक्रो र एकदम रुट शब्द बोल्छ, यो बाजी आइमाई भन्छ, कस्तो बच्चै दिन नसक्ने। त्यो स्त्रीको गल्ती हो? पक्कै होइन। त्यस्तै के भयो थाहा छ प्रियहरू? हन्नाको जीवनमा यति पीडा र कष्ट भयो, तर हन्नाले प्रार्थना गरिराखेको भाषा पुजारी एलीले बुझेनन्। अनि पुजारी एलीले के भन्दैछ थाहा छ? ए माते कि आइमाई, तिमीले कहिलेसम्म बकबक गरिरहन्छस्? अनि बिहल भएर हन्नाले, होइन हे प्रभु, म एकदमै हृदयमा भएर म प्रार्थना गरिराखेको छु। त्यही कारणले गर्दा कहिलेकाहीँ परमेश्वरले खटाउनु भएको पुजारी पास्टर अगुवाहरूले हामीले गरेको प्रार्थनाको भाषा पनि बुझ्दैनन्। त्यसपछि एलीले के भन्छन्? ए साँच्चीकै तिमीले प्रार्थना गरेको हो भने परमेश्वरले सुन्नु भएको होस्। अनि सामुएल अगमवक्ताको जन्म नहुनु भन्दा अगाडि नै, हे प्रभु, यदि तपाईले मलाई छोरो दिनुभयो भने म तपाईको कामको लागि अर्पण गर्छु भनेर अगाडि नै, सामुएल नजन्मनु भन्दा अगाडि नै त्यो बाघलाई अर्पण गरेकी छिन्। ओ प्रभु, हुँदैन, नो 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 नो, हुँदैन। 12 वर्षसम्म प्रार्थना गरेपछि पाएको छोरालाई म तपाईको कामको लागि दिन्न। यो छोरा मसँगै हुनुपर्छ। भविष्यमा ठुलो भएर यसले पालन पोषण मलाई गर्नुपर्छ भनेर कहिले पनि हन्नाले भनिनन्। प्रिय सुन्दै हुनुहुन्छ? यसको कनेक्सन कहाँ छ म तपाईलाई बताऊं? यो वचन यति गहिरो र रहस्यमय छ कि यसको कनेक्सन उत्पत्ति 22 अध्यायमा छ। उत्पत्ति 22 अध्यायमा कसरी कनेक्सन छ थाहा छ? बुढेसकालमा अब्राम र साराले छोरा पाउँछन्। 75 वर्षको उमेरमा परमेश्वरले अब्राम र सारालाई प्रतिज्ञा गर्नुभयो, तिमीले सन्तान पाउने छौ, तिम्रै सन्तानबाट अब्रामको वंश खडा हुनेछ भनिसकेपछि 25 वर्षपछि परमेश्वरले अब्राम 100 वर्षको हुँदा र सारा 90 वर्षकी हुँदाखेरि परमेश्वरले इसाकलाई दिनुभयो। तर के गर्नुभयो थाहा छ? इसाक 16-17 वर्षको हुँदाखेरि, ए अब्राम, अब परमेश्वरले कल्पना गर्दै हुन्छ, अब अब्राम ठुलो जाँचबाट जाँदैछ, अनि परमेश्वरले भन्नुहुन्छ अब्रामलाई, ए अब्राम,
तिमीले बुढेसकालमा पाएको तिम्रो छोरालाई मोरियाको डाँडमा लिएर के गर, बलिदान गर। त्यतिखेर एउटा आमा, एउटा साराको अवस्था कस्तो भयो होला? एउटा आमाको अवस्था। अब्राहम विश्वासको पिता त्यत्तिकै भएका होइनन् प्रियहरू। 2 कोरिन्थी 5:7 भन्छ, वी वाक बाई फेथ नट बाई साइट। हामी देखिने कुराको आधारमा होइन, विश्वासद्वारा हिँड्छौँ। तपाईँ र हामी पनि अब्राहम जस्तै विश्वास। मलाई नेपालभरि नै किन्ने पैसा दिए पनि म मेरो छोरीलाई दिन सक्दिनँ। तर अब्राहमले के गर्यो थाहा छ? बुढेसकालमा भएको छोरालाई बलिदानको लागि। तर के गर्नुभयो थाहा छ? अब्राहम जाँचबाट पास भए। अब्राहमले आफ्नो छोरालाई छुरी उठाएर हान्दै गर्दाखेरि, ए अब्राहम रोक! अनि झाडीमा एउटा अल्झी राखेको भेडा ल्याएर अब्राहमले बलिदान गरे। अब आफै विचार गर्नुहोस् त, बाइबलमा यस्तो विश्वासको हिरोहरू छन्। अनि त्यही कुरा चाहिँ अब्राहमको विश्वासको कुरा, हन्नाको प्रार्थनाको कुरा यहाँनिर कनेक्सन छ। बुझ्दै हुनुहुन्छ? हन्नाले 12 वर्षसम्म प्रार्थना गरेको छोरा अब परमेश्वरको कामको लागि, सधैँको लागि, त्यही पनि ठुलो भएपछि हो त, सानै हुँदाखेरि 3-4 वर्षकै हुँदाखेरि एलीको हातमा मन्दिरमा अर्पण गरिदिएकी छिन्। 12 वर्षपछि जन्मेको छोरालाई हन्नाले के गर्दैछन्? बालकै हुँदाखेरि प्रभुमा अर्पण गरेकी छिन्। त्यसै गरी अब यसको कनेक्सन के छ थाहा छ प्रियहरू? नयाँ करारमा छ। परमेश्वरले एकलौटे येशू ख्रीष्टलाई तपाईँ र मेरो पापको लागि यस संसारमा पठाउनु भयो। तपाईँ र हामी साधारण चान्चुने व्यक्तिहरू होइनौँ। तपाईँ र मेरो लागि एकजना व्यक्तिको बलिदान भएको छ, एकजना व्यक्तिको रगत बगेको छ। त्यो चाहिँ निस्वार्थ प्रेम गर्नुहुने येशू प्रभु हुनुहुन्छ। ओ मेरो जिन्दगी त यही सहाय उही सहाय, मेरो जिन्दगी यस्तै होइन। तपाईँ र हाम्रो लागि एकजना व्यक्ति कल्वरीको क्रुसमा बलिदान हुनुभएको छ। उहाँको रगतको मल तिरेर किनेका व्यक्तिहरू। ओ मलाई त यसले सानेले मानेले मलाई त परीक्षामा पार्यो। लाइटली छैन जीवन। त्यही कारणले गर्दा एकदमै तपाईँ र हामी स्ट्रेट फरवार्ड रूपमा एकदमै व्यवस्थित प्रकारले हाम्रो जीवन जिउन पर्छ। अनि अर्को तपाईँ र मैले सिक्नुपर्ने एप्लिकेसन, जुन कुरा परमेश्वरले तपाईँ र हामीलाई गर भन्नुहुन्छ त्यो नगरेर अर्कै गर्यो भने तपाईँ र मेरो पतन सुरु हुन्छ। जसरी के भयो? राजा साउलको पतन भयो। अनि यदि परमेश्वरलाई पहिलो स्थान दियो भने सामुएल जस्तै एकदमै निष्कोट, शुद्ध र पवित्र जीवन जिउने अगमवक्ता, पुजारी र न्यायकर्ताको रूपमा परमेश्वरले तपाईँ र हामीलाई खडा गर्नुहुन्छ। मैले पहिलो सामुएलको पुस्तकमा अलिकति थोरै कुरा टच मात्रै गरेको छु। ईशैको घरानाको राजा दाउदलाई परमेश्वरले के गर्नुभयो? अभिषेक गर्नको लागि सामुएल अगमवक्तालाई बोलाउनु भयो। तर शक्ति, ओहदा र पदको कारणले गर्दा राजा दाउद पनि के भए? पाप र हत्यामा फसे। त्यसको विस्तृत कुरा हामी 2 सामुएलको पुस्तकमा आउँदो मंगलबारको दिनमा हामी सिक्नेछौँ। त्यसैले जब हामीसँग रुपियाँ पैसा, धन सम्पत्ति, उच्च ओहदामा हामी पुग्छौँ अनि मानिसहरू चाहिँ पापमा फस्न सक्छन्। त्यही कारणले गर्दाखेरि नहुँदा रुने र धेरै हुँदा हामी चाहिँ अरूलाई नगन्ने व्यक्ति कहिले पनि हुनु हुँदैन। किनकि परमेश्वरले जिरोबाट हिरो र हिरोबाट जिरो बनाउन सक्नुहुन्छ। यही कारणले गर्दा तपाईँ र हामीले सिक्नुपर्ने पहिलो सामुएलको पुस्तकको आजको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सामुएल अगमवक्ताको जीवनबाट। यद्यपि सुरुमा साउल राम्रो असलै थिए र आज तपाईँ र हामी मानिसहरूको लागि असल व्यक्ति बन्न सक्छौँ। मानिसहरूलाई आशिष तुल्याउने व्यक्ति बन्न सक्छौँ। पहिलो सामुएलको पुस्तकले अनि हन्ना र सामुएलको बारेमा हेर्नुहोस् त। हन्नाले 12 वर्षपछि सामुएललाई जन्माइन्। सामुएल कस्तो अचम्म प्रकारले प्रभुको अन्त्यमा सामुएलको अब प्रभुको घरमा जाने दिन नहुँदा अगाडि चाहिँ इजरायलका सबै मानिसलाई बोलाएर के भन्छन् थाहा छ? सामुएलले, तपाईँले पढ्नुहोस् पहिलो सामुएलको पुस्तक। अनि सामुएलले भन्छ, ए इजरायलका मानिसहरू हो, यदि मैले तपाईँहरूको कुनै गाई गोरु गधा लुटेको छु भने आजै भन्नुहोस्। यदि मैले तपाईँलाई अन्याय गरेको छु भने आजै भन्नुहोस् भनेर। अनि मानिसले भन्छन्, ओ प्रभु। त्यतिखेर चाहिँ अगमवक्तालाई पनि प्रभु, पुजारीलाई नै प्रभु भन्ने चलन थियो। प्रभु, हामीले त तपाईँबाट कुनै पनि कुराहरू खोट देखेका छैनौँ। हेर्नुहोस् त कस्तो अचम्म प्रकारको एकदम पवित्र जीवन।
प्रियहरू, यस्तै खालको जीवनको लागि तपाईँ र हामीले प्रार्थना गरौँ, किनकि हामी नाङ्गे आयौँ नाङ्गे जान्छौँ। तर संसारको लागि मै खाउँ, मै लाउँ, मै नाचु, मै बाँचु, मै नाचु, दुर्बलहरू सबै मरुन् भन्ने यो समयमा हामी बाँचिराखेका मानिसहरू छौँ। अनि यहुदाको पत्रले भन्छ, अशुद्ध भएका वस्त्रहरू समेत नछो। अपवित्रदेखि हामी टाढै रहनुपर्छ। यद्यपि भेडा गोठालोलाई परमेश्वरले राजा तुल्याउनु भयो, तर उसँग धन, मान, इज्जत, ओहदा, राजाको पद आएपछि राजा दाउद पनि चुके। त्यही कारणले गर्दाखेरि केही नहुँदा हामी रुने र केही भएपछि हामी घमण्डले फुल्ने व्यक्ति कहिले पनि बन्नु हुँदैन। यी सबै कुराद्वारा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद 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 दिँदछौँ। एक पटक प्रभु हाम्रो व्यक्तिगत जीवन, हाम्रो घर परिवार, मण्डली परिवार, कुनै पनि व्यक्तिले गरेका गल्ती, भुल, पाप, अदरबरको लागि हामी पश्चाताप गर्दछौँ। यदि हाम्रो विरुद्धमा भएका मानिसहरूको लागि हामी उनीहरूलाई क्षमा दिन्छौँ। हे प्रभु, कुनै व्यक्तिले यसरी भनेका छन्, यदि तपाईँको बारेमा कुनै व्यक्तिले नराम्रो गरिराखेको छ भने त्यो व्यक्तिलाई गएर भन्नुहोस्, तपाईँले जे गर्नुभयो त्यसको लागि म तपाईँलाई क्षमा गर्छु र म तपाईँलाई प्रेम गर्छु। धेरै मानिसलाई प्रेम गर्ने व्यक्ति हामीलाई बनाउनुहोस्। धेरै मानिसहरूको लागि आँसु बगाउने व्यक्ति हामीलाई बनाउनुहोस्, ताकि तपाईँको महिमा, प्रशंसा, आदर, इज्जत दिन सकौँ। हे पिता, हामीलाई हन्ना जस्तै प्रार्थना गर्ने, सामेल अगमवक्ता जस्तै निष्कोट र पवित्र जीवन जिउने, साउल राजा जस्तै घमण्डले फुल्ने होइन, दाउद राजाको सुरुवाती जीवन जस्तै परमेश्वरको नजिकतामा रहने व्यक्ति तपाईँले बनाउनुहोस्। त्यति मात्र होइन, दाउद राजा पापमा फसिसके तापनि त्यसपछि उनले साँचो पश्चाताप गरे। यदि हाम्रा जीवनमा कतिपय यस्ता कुराहरू छन्, यदि यस्ता कुराहरूमा चुकिराखेका छौँ भने हे प्रभु, तपाईँले हामीलाई क्षमा गर्नुहोस्। अझै हामीलाई नम्र र इमान्दार बनाउनुहोस्। जतिजना तपाईँका छोराछोरीहरू, यद्यपि म आफैले पनि जे कुरा सिकेका छौँ प्रभु, हामी माथि तपाईँले अनुग्रह र कृपा गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाउँमा, आमेन।